हेलो एभ्रिवान। आज हामी प्रोप्राइटरसिप फर्मको नेपालमा स्रोत भएको व्यावसायिक आयमा कसरी कर गणना गर्ने भन्न सिक्ने गइरहेका छौँ। यसलाई हामी सिम्पल बनाउनलाई फ्लो चार्टबाट हेरौँ। प्रोप्राइटरसिप फर्मको ट्याक्स क्यालकुलेसन गर्ने हो, त्यही भएर माथि प्रोप्राइटरसिप फर्म भन्यौँ र प्रोप्राइटरसिप फर्मको चाहिँ नेपालमा स्रोत भएको आय हुनु पर्यो र त्यो आय चाहिँ बिजनेसबाट मात्र हुनु पर्यो। त्यही भएर दुईटा कन्डिसन फुलफिल भएपछि मात्र हामीले यसरी क्यालकुलेसन गर्ने हो। सुरुमा हामीले करको लागि के चेक गर्ने भने फर्म भ्याटमा दर्ता छ कि छैन भनेर चेक गर्ने। फर्म भ्याटमा दर्ता छ भने चाहिँ हामीले रेसिडेन्ट नेचुरल पर्सनलाई जसरी स्ल्याबको बेसिसमा ट्याक्स लाउँछ त्यसरी फर्मको पनि त्यसरी नै ट्याक्स क्यालकुलेसन गर्ने, जुन हामी पछि डिटेलमा पढ्छौँ। त्यसपछि हामी जाम यदि भ्याटमा दर्ता छैन भने चाहिँ सुरुमा हामीले आयकर ऐन 2058 को दफा 4 को उपदफा 4 मा भएको कन्डिसनहरू एप्लाई हुन्छ कि हुँदैन हामीलाई भनेर हेर्ने। अब दफा 4 को उपदफा 4 मा के कन्डिसन छ भन्ने हेरौँ हामी। दफा 4 को उपदफा 4 मा के कन्डिसन छ भने रेसिडेन्ट नेचुरल बासिन्दामा प्राकृतिक व्यक्तिको इन्कम चाहिँ व्यवसायबाट हुनु पर्यो र त्यो इन्कमको स्रोत चाहिँ नेपालमा हुनु पर्यो भनेको छ एउटा कन्डिसन भयो। अर्को कन्डिसन चाहिँ दफा 51 अनुसार मेडिकल ट्याक्स क्रेडिट क्लेम गरेको हुनु भएन। साथसाथै जुन हामीले पेमेन्ट रिसिभ गर्दा हामीलाई विथहोल्डरले टिडिएस काटेको हुन्छ त्यो टिडिएस चाहिँ हामीले एज अ एडभान्स ट्याक्स भनेर क्लेम गर्नु भएन भन्छ। अनि तेस्रो कन्डिसन चाहिँ टोटल ट्रान्जेक्सन हाम्रो टर्नओभर ड्युरिङ द इयर 20 लाख भन्दा बढी हुनु भएन भन्छ र आय चाहिँ 2 लाख भन्दा बढी हुनु भएन भन्छ। अर्को चाहिँ व्यक्तिले चाहिँ त्यो वर्षको लागि यो प्रोभिजन एप्लाई गर्ने भनेर अप्ट गर्नु पर्यो भन्छ। अर्को चाहिँ के हुनु पर्यो, भ्याटमा दर्ता हुनु भएन भन्छ। यदि यी सबै कन्डिसनहरू फुलफिल भयो भने के हुन्छ त भन्छ। यदि यी कन्डिसनहरू फुलफिल भयो भने चाहिँ शेड्युल 1 को सब शेड्युल 1 को 7 मा जुन रेट दिएको छ त्यो रेटहरू लाग्छ भन्छ। अब त्यहाँ दिएको रेटहरू के कति छ त भने हेरौँ। त्यो नि हामीलाई के भन्छ भने यसले चाहिँ यदि त्यो कन्डिसनहरू फुलफिल भयो भने चाहिँ रेटहरू चाहिँ कस्तो कस्तो दिएको छन्, यसलाई चाहिँ एरिया वाइज डिभाइड गरिदिएको छ। एरियामा चाहिँ उपमहानगरपालिका र महानगरपालिकालाई चाहिँ एउटा भागमा राखिदिएको छ। यदि त्यो बिजनेस उपमहानगरपालिका र महानगरपालिकामा छ भने चाहिँ उसले 7,500 कर तिर्नुपर्छ भन्छ भनेपछि। अनि यदि नगरपालिकामा छ भने चाहिँ 4,000 कर तिर्नुपर्छ। त्यस्तै यो बाहेक अन्य ठाउँमा जस्तै गाउँपालिकाहरूमा छ भने चाहिँ 2,500 कर तिर्नुपर्छ भन्छ भनेपछि। यदि त्यो कन्डिसन फुलफिल भयो भने चाहिँ हामीले करको सिधै यति एमाउन्टहरू तिर्यो भने पुग्छ। हामीले करको डिटेल क्यालकुलेसन गर्नु परेन भन्छ। अब इक्जाम्पल हेरौँ। A resident natural person is carrying out business at Baneswar in metropolitan city without registering in VAT, and sales transaction for the fiscal year 2076-77 is NPR 1.85 million and net income is NPR 1,75,000 भनेको छ। हेर्नु मैले त कन्डिसनहरू अब फुलफिल भएको छैन। बिजनेस चाहिँ महानगरपालिकामा दर्ता रहेछ, भ्याटमा दर्ता छैन भने हो हैन। अनि अर्को चाहिँ सेल्स ट्रान्जेक्सन चाहिँ कति छ त 20 लाख भन्दा कम छ। 1.85 मिलियन भने चाहिँ 18,50,000 रहेछ। इन्कम पनि कति छ 2 लाख भन्दा कम छ भने 1,75,000 रहेछ भने चाहिँ त्यो भयो। यदि यो मान्छेले त्यो वर्ष यो सेक्सन दफा 4 को उपदफा 4 अप्ट गर्यो भने चाहिँ उसको कर चाहिँ कति भयो 7,500 हो, किनकि त्यो महानगरपालिकामा रहेछ। यदि त्यो नगरपालिकामा भएको चाहिँ कति हुन्थ्यो 4,000 हुन्थ्यो। त्यस्तै गाउँपालिकामा भएको चाहिँ कति हुन्थ्यो 2,500 हुन्थ्यो भन्छ। होइन अब हामीलाई त्यो कन्डिसनहरू फुलफिल भएन। हाम्रो अब 20 लाख कारोबार नभइकन कति भयो 25 लाख भयो। अब के हुने त भने त्यसपछि हामीले के गर्नु पर्यो, यो कन्डिसनहरू फुलफिल छैन भने चाहिँ बल्ल त्यसपछि हामी कतिमा जान्छौँ दफा 4 को उपदफा 4 क मा जान्छौँ हैन। दफा 4 क मा के भनेको छ त, के कन्डिसनहरू छ त भने इन्कम फ्रम बिजनेस व्यवसायबाट नै आय हुनु पर्यो र त्यो आयको स्रोत नेपालमा हुनु पर्यो भन्छ यसले पनि। अर्को चाहिँ टर्नओभर ड्युरिङ द इयर कति हुनु 20 लाख भन्दा बढी तर 50 लाख भन्दा कम हुनु पर्यो। 50 लाख पनि हुनु भएन है, 50 लाख भन्दा कम हुनु पर्यो।
र भ्याटमा दर्ता हुनु भएन। त्यसै गरी अरु के हुनु पर्यो भन्नाले बिजनेस चाहिँ के हुनु पर्यो सर्भिस रिलेटेड टु कन्सल्टेन्सी अर एक्सपर्ट सर्भिसेस, त्यो चाहिँ डाक्टर, इन्जिनियर, अडिटर, लयर, स्पोर्ट्स पर्सन, आर्टिस्ट अर कन्सल्टेन्टहरूले प्रोभाइड गर्ने सर्भिसको बिजनेस हुनु भएन। यो भयो भने के हुन्छ, यो दफा लागू हुँदैन भन्छ। यो दफा लागू भयो भने चाहिँ के हुन्छ त भने कर चाहिँ कति कर लाग्छ भने त्यो चाहिँ करको कति लाग्छ भने चाहिँ शेड्युल 1 को 117 मा दिएको छ। अब यो हेरौँ है त। यसले चाहिँ अब नेचर अफ बिजनेस र त्यो कुन ठाउँमा बिजनेस छ भन्नेमा वर्गीकरण गरेको छ। नेचर अफ बिजनेस 3 छ, त्यस्तै एरिया पनि 3 भागमा वर्गीकरण गरेको छ। फर्स्ट नेचर हेरौँ है त। फर्स्ट नेचरमा चाहिँ के भन्छ भने पर्सन डिलिङ इन गुड्स which are sold on the basis of commission that does not exceed 3% of purchase price or sold with the value addition of up to 3% including cigarette gas भनेको छ। सामानको कारोबार गर्ने बासिन्दा प्राकृतिक व्यक्ति जसले चाहिँ किनेको सामान किनेको प्राइसमा म्याक्सिमम 3% कमिसन राखेर सामान बेच्छ और 3% भ्यालु एडिसन गरेर सामान बेच्छ इन्क्लुडिङ सिगरेट र ग्यास भनेको छ। भने सिगरेट र ग्यास पनि यसमा आयो। तिनीहरूले कारोबार गरेको छ भने कति कति ट्याक्स लाग्छ भने भन्छ है त। अब यदि त्यो बिजनेस उपमहानगरपालिका र महानगरपालिकामा छ भने कर चाहिँ 7,500 मिनिमम प्लस 0.25% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख हुन्छ भन्छ। यदि त्यो कारोबार चाहिँ नगरपालिकामा छ भने चाहिँ 4,000 मिनिमम प्लस 0.25% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख हुन्छ भन्छ। त्यस्तै गाउँपालिकामा छ भने चाहिँ मिनिमम 2500 प्लस 0.25% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख हुन्छ भन्छ। हैन माथि भने बाहेकका अन्य सामानमा कारोबार गर्छ भने कति रेट लाग्छ भने यदि त्यो बिजनेस महानगरपालिका र उपमहानगरपालिकामा छ भने मिनिमम 7,500 लाग्ने हो प्लस 0.75% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख भनेको छ। त्यस्तै नगरपालिकामा दर्ता छ भने मिनिमम 4,000 प्लस 0.75% अफ एक्सेस देन 20 लाख भन्छ। त्यस्तै गाउँपालिकामा दर्ता छ भने मिनिमम 2,500 प्लस 0.25% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख भन्छ। यदि होइन सामान हेर्न अब हामी त सर्भिस दिन्छौँ भने सर्भिसलाई पनि अलग्गै रेट भनिदिएको छ यसले। अब त्यसको रेट चाहिँ अब त्यो पनि एरिया वाइज फरक छ। अब जस्तै महानगरपालिका र उपमहानगरपालिकामा छ भने मिनिमम 7,500 तिर्नुपर्छ प्लस 2% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख भनेको छ। त्यस्तै नगरपालिकामा छ भने मिनिमम 4,000 प्लस 2% अफ एक्चुअल टर्नओभर माइनस 20 लाख भनेको छ। त्यस्तै गाउँपालिकामा छ भने 2,500 मिनिमम प्लस 2% अफ एक्सेस देन 2 मिलियन भनेको छ। अब यहाँ हामीले डिटेलमा हेर्दाखेरि सो यहाँ 3% सम्म कमिसन र भ्यालुएसन भयो भने यो मिनिमम कर प्लस हेर्नु न 0.25% छ हैन। तर यो भन्दा बाहेक अन्य जस्तो 3% भन्दा बढी भ्यालु एडिसन गरेर बेचे या अन्य छ भने चाहिँ कर बढ्दै गयो है। मिनिमम प्लस 0.75% भने त्यसै फेरि सर्भिसमा गएर अझ बढ्यो कति भने मिनिमम प्लस 2% अफ भने जति जति मार्जिन बढ्यो त्यसरी नै ट्याक्सको करको दायरा पनि बढाएर लगेको देखिन्छ। फेरि सबैमा यस्तो एप्लिकेबल नहुन पनि सक्छ हैन। स्ट्रिक्टमा के भनेको छ अघि मैले अघि पनि कुरा गरिसकेँ हैन। कन्सल्टेन्सी सर्भिसहरू जुन डाक्टर, इन्जिनियर, अडिटर, लयर, स्पोर्ट्स पर्सन, आर्टिस्ट तिनीहरूले दिन्छन् तिनीहरूले चाहिँ टर्नओभरको बेसिसमा ट्याक्स दिन पाउँदैनन् भनेको छ। यो दफा चाहिँ यसलाई चाहिँ हामी इन वान वर्ड चाहिँ टर्नओभर ट्याक्सेसन भन्छौँ। जुन चाहिँ अब हामीले आयको आधारमा भन्दा पनि के हुन्छ टर्नओभरको आधारमा ट्याक्स तिर्छौँ। हामीले जस्तो 40 लाख टर्नओभर छ तर पैसा इन्कम चाहिँ हाम्रो जेरो छ, करेको आय चाहिँ जेरो छ, हामी लसमा छौँ भने हामीले के भयो हामीलाई सरकारलाई आयसँग मतलब भएन। हामीले जति टर्नओभर गर्छौँ त्यसको बेसिसमा ट्याक्स दिने भयो। जस्तो यसको अर्को एउटा इक्जाम्पल हेरौँ। त्यसै Suppose him as Sam or resident natural person is carrying out business which deals with goods which are sold on the basis of commission up to 3% including gas and cigarette at Baneswar in metropolitan city without restricting in VAT and
सेल्स ट्रान्जेक्सन फर द फिस्कल इयर 2076-77 इज एनपिआर 3.6 मिलियन भनेको छ। भनेपछि भ्याटमा दर्ता छैन भनेको छ हैन। अनि इन्कम फ्रम बिजनेस हो भनेको छ। अनि कहाँ कारोबार चाहिँ कहाँ गरिरहेछ, सामान कहाँ बेचिरहेछ, कुन ठाउँमा बेचिरहेछ भने बानेश्वर महानगरपालिकामा बेचिरहेको रहेछ भनेपछि 3% भ्यालु एडिसन भन्यो। भनेपछि उसको अब उसले यदि 4 क अप्ट गर्यो भने चाहिँ उसले तिर्नुपर्ने ट्याक्स कति हुन्छ, मिनिमम कति भयो 7,500 भयो, प्लस एक्चुअल टर्नओभर हामीले कति भनेको छौँ 3.6 मिलियन हैन। एक्चुअल टर्नओभर यहाँ रेट हामी हेर्न सक्छौँ हैन। एक्चुअल टर्नओभर कति भने 3.6 मिलियन माइनस 20 लाख हुनेछ 2 मिलियन हुनेछ भने कति भयो 11 लाखको 0.75% 0.25% भयो हैन। 0.25% कति भयो 4000 भयो भने 7500 प्लस 4000 तिर्नु पर्यो। टोटल कति 11500 तिर्नु पर्यो हैन। अब त्यो बिजनेसलाई के भयो दफा 4 को दफा 4 पनि लागेन, 4 क पनि लागेन भने त्यसपछि हामी के भयो फेरि के भयो रेसिडेन्ट इन्डिभिजुअललाई जुन स्ल्याब लाग्छ त्यही स्ल्याब अनुसार कर गणना हुने भयो। भनेपछि दुईटा कन्डिसनमा, एउटा भ्याटमा दर्ता भएको कन्डिसनमा प्रोभाइडरसिप फर्मको, एउटा चाहिँ यो दुईटा दफा नलागेको कन्डिसनमा चाहिँ के हुने भयो इन्डिभिजुअललाई लाग्ने स्ल्याबको आधारमा कर लाग्ने भयो। अब त्यो स्ल्याब कति छ त हेरौँ। 2076-77 को रेट चाहिँ कति छ भने इन्डिभिजुअल र कपलकोलाई फरक छ। इन्डिभिजुअल भने एकजना मात्र भएपछि, कपल भनेको चाहिँ जस्तो हस्बेन्ड वाइफहरू पनि म्यारिड छ भने कपल अप्ट गर्न पाउँछ, जस्तै विडो छ अर डिपेन्डेन्टको हेरचाह गर्नुपर्ने छ भने तिनीहरूले कपल अप्ट गर्न पाउँछन्। इन्डिभिजुअलको केसमा कस्तो छ भने फर्स्ट 4 लाखको 0% कर तिर्नु पर्यो, त्यसपछि नेक्स्ट 1 लाखको 10% तिर्नु पर्यो, नेक्स्ट 2 लाख छ भने को 20% तिर्नु पर्यो, नेक्स्ट 13 लाख छ भने चाहिँ 30% र त्योभन्दा माथि छ भने अझै बढी छ भने चाहिँ 36% तिर्नु पर्यो। हेर्नुहोस् रेटहरू जति बढी इन्कम भयो त्यति बढी गर्दै गएर यसलाई प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम भनिन्छ हैन। त्यस्तै कपल केसमा चाहिँ फर्स्ट 4,50,000 सम्म कति भयो 0% भयो भनेपछि इन्डिभिजुअल भन्दा कपलको 50,000 बढी रहेछ डिस्काउन्ट 0% लाग्ने रेट हैन। त्यसपछि नेक्स्ट 1 लाखमा चाहिँ 10% भयो, नेक्स्ट 2 लाखमा चाहिँ 20% भयो, नेक्स्ट 12,50,000 मा चाहिँ 30% भयो, त्योभन्दा बढी छ भने चाहिँ 36% भनेको छ। अब माथि हामीले रेट पढ्यौँ, तर आयकर ऐन 2058 मा एउटा दफा छ दफा 11, त्यसमा चाहिँ कन्सेसनल रेटहरू छ ट्याक्सको। यदि हामीले यो रेटहरू एप्लाई गर्नुभन्दा अगाडि दफा 11 हेर्नु पर्यो। दफा 11 अनुसार हामीले हाम्रो बिजनेसलाई कुनै डिस्काउन्ट मिल्ने रहेछ, कुनै कन्सेसनल रेट लाग्ने रहेछ भने चाहिँ त्यो रेट अनुसार ट्याक्स क्यालकुलेसन गर्नु पर्यो। अनि होइन नलाग्ने रहेछ हामी इलिजिबल छैनौँ भने चाहिँ बल्ल हामीले यो रेट अनुसार क्यालकुलेसन गर्छौँ। एक्जाम्पल हेरौँ। सपोज एमएस श्याम अ रेसिडेन्ट नेचुरल पर्सन इज क्यारिङ आउट बिजनेस एन्ड ड्युरिङ द इन्कम इयर he has income from business only. The turnover during the fiscal year 76-77 is NPR 9 million and taxable income is NPR 2.25 million. Calculate tax liability भनेको छ भने चाहिँ बिजनेसबाट मात्र इन्कम रहेछ उसको हैन। इन्कम चाहिँ कति भनेको छ 2.25 मिलियन भनेको 22,50,000 भयो। अनि सिंगलको लागि चाहिँ के हो फर्स्ट स्ल्याब कति हो 4 लाख हो, नेक्स्ट स्ल्याब कति हो 1 लाख हो, नेक्स्ट स्ल्याब कति हो 2 लाख हो, नेक्स्ट स्ल्याब कति हो 13 लाख हैन। यो भन्दा माथि चाहिँ कति छ भनेपछि 2,50,000 छ हैन। किन हाम्रो टोटल चाहिँ कति एमाउन्ट 22,50,000 थियो हैन। तर कपलको लागि चाहिँ फर्स्ट स्ल्याब कति हो 4,50,000 हो, नेक्स्ट चाहिँ 1 लाख हो, नेक्स्ट चाहिँ 2 लाख हो, नेक्स्ट चाहिँ 12,50,000 हो, नेक्स्ट कति हो यसमा कति भयो बाँकी हो 2,50,000 बाँकी हो। टोटल यसको पनि कति भयो इन्कम त दुई सेमै हो। एउटा क्वेसन गरिरहेको छौँ हामी। रेट चाहिँ फर्स्ट स्ल्याबलाई कति लाग्छ 0% लाग्छ, त्यसपछिको स्ल्याबलाई कति लाग्छ 10% लाग्छ, त्यसपछिको स्ल्याबलाई कति लाग्छ 20% लाग्छ, त्यसपछिको स्ल्याबलाई चाहिँ कति लाग्छ 30% लाग्छ, त्यसपछिको स्ल्याबलाई चाहिँ कति लाग्छ 36% लाग्छ। भनेपछि अब हामी स्ल्याब इन्टु रेट गर्दाखेरि चाहिँ कति आयो
यो चाहिँ के भयो इन्डिभिजुअलले तिर्ने ट्याक्स भयो त्यसपछि कपलले तिर्ने ट्याक्स चाहिँ कपलको स्ल्याब इन्टु रेट भनेपछि 22,50,000 इन्कम हुँदाखेरि चाहिँ कति ट्याक्स तिर्नुपर्ने छ सिंगल अप टु गर्यो भने 5,30,000 कपल अप टु गर्यो भने चाहिँ 5,15,000 भनेपछि कपल अप टु गर्दाखेरि चाहिँ हामीलाई कति फाइदा भयो त भने 15,000 फाइदा भयो हैन त्यसपछि हामी जाम एक्जाम्पल सक्यो अब कर त यति हुन्छ भने भन्यौं हैन अब कर चाहिँ कहिले कहिले तिर्ने त एडभान्समा कर भनेपछि इन्स्टलमेन्टमा कर कहिले कहिले तिर्ने भन्ने अर्को सेक्सन छ एउटा दफा 94 कले के भन्छ भने टर्नओभरमा ट्याक्स तिर्रा छ भने हैन ट्याक्स अन टर्नओभर मात्र है फोफो कको सेक्सनको तिर्रा छ र उसको एस्टिमेटेड ट्याक्स पेबल ड्युरिङ द इयर 10,000 भन्दा बढी हुन्छ भने उले दुईटा किस्तामा कर तिर्नुपर्छ भन्छ एउटा चाहिँ पुस इन्डमा अर्को चाहिँ असाढ इन्डमा पुस इन्डमा कति तिर्नुपर्छ त भने पुस 20 सम्मको जति हाम्रो ट्रान्ज्याक्सन हुन्छ त्यसमा जति रेट एप्लाई हुन्छ त्यो रेट एप्लाई गर्दाखेरि जति कर आउँछ त्यो कर तिर्नुपर्छ भन्छ अनि अर्को चाहिँ असाढ इन्डमा चाहिँ असाढ 20 सम्मको जति हाम्रो ट्रान्जेक्सन हुन्छ त्यसको बेसिसमा हाम्रो एस्टिमेटेड टर्नओभर निकाल्ने अनि त्यो टर्नओभरमा जति जुन रेट एप्लाई हुन्छ त्यो रेट एप्लाई गरेर जति अमाउन्ट ट्याक्स आउँछ त्यो चाहिँ असाढ इन्डमा तिर्ने भन्छ है त धन्यवाद।